ओके हेलो अनि नमस्ते सम्पूर्ण युट्युब फ्यामिलीलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा। सो फोटोसपमा हजुरहरूले पनि यस्तो सर्कलवाला ब्रस युज गर्न लाग्दाखेरि यस्तो प्रब्लम आइरहेछ, सर्कल देखाइरहेछ हैन भने चाहिँ यसलाई के गर्न सकिन्छ भन्दा सो यसमा चाहिँ कुनै पनि ठुलो प्रब्लम हुँदैन हैन। हजुरहरूको यस्तो खालको देखाइरहेछ तर ब्रस युज गर्नको लागि अप्ठ्यारो भइरहेछ भने चाहिँ हजुरको सिम्पली केही हैन क्याप्स लक अन गरेको हुन्छ हैन त। सो क्याप्स लक अन अफ गरिसकेपछि चाहिँ यो सर्कल आउँछ, क्याप्स लक अन गर्यो भने चाहिँ यो सर्कल हराउँछ। सो हजुरहरूले फोटोसप युज गर्दा ब्रस युज गर्नेले जहिले क्याप्स लकलाई अफ गर्नु होला। यसो गर्यो भने चाहिँ तपाईहरुको साइजहरु घटबड गरेको देख्न सकिन्छ हैन। कतिको साइज चाहिने हो त्यो अनुसार घटबड गरेर हजुरहरूले चलाउन सक्नुहुन्छ है त। सो यो चाहिँ हजुरहरूको लागि नर्मल भिडियो हो हैन। सो यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने ट्युटोरियल सम्बन्धी सम्पूर्ण भिडियो अपलोड गर्ने ट्राई गर्दै छु हैन। सो यो च्यानललाई चाहिँ सब्स्क्राइब गर्न चाहिँ नभुल्नु होला। धन्यवाद।